विशेष गरी नेपालको स्टक मार्केटलाई माया गर्नुहुने ट्रेडर इन्भेस्टर अपरेटर जो जेसुकै जुनै ठाउँमा रहनुहुने सम्पूर्ण साथीलाई सन्ध्याकालीन अभिवादन। अब स्टक मार्केटमा हामी दिनै पछि प्रिडिक्सन गर्नु चाहिँ त्यति राम्रो हो जस्तो मलाई चाहिँ लाग्दैन, होइन? घरमा बसेको बच्चा चाहिँ दिनै पछि अल्ट्रासाउन्ड गर्नुपर्छ भन्ने जस्तो मलाई चाहिँ लाग्दैन, होइन? सानो र छोटो बोलौँ भनिराखेर चाहिँ किनले यो मेसेज चाहिँ सक मलाई चाहिँ आयो, यो मेसेज देखिहाल्दो रहेछ कि मेसेजमा त नेगेटिभ लेख्यो भने त्यो मस्तिष्कले पनि नेगेटिभतिर मेरो ध्यान जाँदो रहेछ, सक एकछिन मेसेज तपाईँले लेख्न बन्द गर्नु होला। हामी बजारका हिजो पनि हामीले कुरा राखिसकेका छौँ, तपाईँहरूमा निवेदन गरिसकेका छौँ, बजारको सिनेरियो यो यो कुराले पुलिस देख्ने ठाउँ छ भनेर हामीले हिसाब गरेका छौँ, त्यो ठिकै छ, होइन? ती त्यसमा कुनै हिजो र आजमा फेरबदल पनि छैन, फेरबदल केही एकरत फेरबदल छैन, र हामी लास्ट इयर जस्तै यो वर्ष पनि बजारले हामीलाई चाहिँ चकमा दिन्छ, 100 अङ्क 1000 अङ्कको वृद्धि चाहिँ यो वर्ष पनि देखाउँछ। अब अर्थ म त लास्ट इयर त 50% देखियो, म यो वर्ष पनि 50% ग्रोथ चाहिँ देखेको छु, 2700 4182-42 चाहिँ यो भदौसम्म देख्छौँ भन्ने मेरो अनुमान हो, होइन? हामी 3200 तोडेपछिको बजार फरक ढङ्गको हुन्छ र यही वर्ष हामी देख्छौँ भनेको, यही वर्ष भनेको यो निरन्तर, होइन? यो 8-7 फन्डामेन्टल साउन्ड कम्पनीमा चाहिँ ट्रेडर इन्भेस्टरहरूको आँखा अलिक गइरहेको अवस्था चाहिँ छैन, तथापि बिग मनीहरू छन्, स्मार्ट मनी छन्, 50 अर्ब जति चलाएका म्युचुअल फन्ड छन्, होइन? 10-15 अर्बका डिलरहरू छन् र केही फन्डहरू आउने साथ त्यहाँ पनि त्यत्तिकै मान्छे पार्टिसिपेट छन्, सेयर त कोही न कोहीसँग छ कित्ता, आज पो कारोबार नभएकोले उनीहरू बाई गर्ने कि सेल गर्ने कि भनेर दोधारमा रहेका हुन सक्छन्, होइन? र रिमिटेन्स पनि त्यत्तिकै भित्रिरहेको छ। दाईको दाई एउटा प्रश्न आएको है, दाईको नजरमा कुन सेक्टर होला राम्रो, कुन सेक्टर अलि बढी नै गयो होला, या कुन सेक्टर चाहिँ दाईको टार्गेटमा हो अहिले? अब म टार्गेटको सेक्टरको टार्गेट भनेको मैले पर्सनल भने मेरो पर्सनल हिसाबले भए डोमिनेट सेक्टर र रिटर्न दिन सक्ने सेक्टर भनेको, रिटर्न राम्रो दिन सक्ने सेक्टर भनेको अबको सिनेरियोमा ब्याङ्क आउन सक्छ, होइन? अर्थतन्त्र डामाडोल भयो भने त हेर्नुहोस् रिटर्न दिन सक्ने ठाउँ भएन, न त रिटर्न दिन सक्ने ठाउँहरू रिटर्नलाई भन्दा पनि दाइ यहाँ क्यापिटल गेन्सको फन्डा मान्छेले बुझ्छन्, होइन दाइ? यहाँ रिटर्न त धेरैले बुझ्दैनन्, ब्यालेन्स शीट बुझ्दैनन्, मात्रै हामी सधैँ रह्यौँ भने काहीँ न काहीँ दुःख चाहिँ हुन्छ, दुःख भयो भने घाटा भयो भनेर कराउनु पाइँदैन, होइन? क्यापिटल मार्केटमा बुझ्नु पर्ने कुरा के छ भने लो क्यापमा प्रत्येक पटक चलखेल भइरहेका छन्, चलिरहेको छ बजार लो क्यापहरूमा, होइन? अब लो क्यापमा चल्ने अनि त्यही कम्पनी चाहिँ लामो अवधिसम्म राखिराख्दाखेरि बेनिफिट नहुन पनि सक्छ, हुन पनि सक्छ, होइन? अब यी हिसाबले चाहिँ हुन्, अब म आफूले हेर्ने भए चाहिँ सबभर राम्रा कम्पनीहरू अलिकति मलाई रिटर्न कमर्सियल ब्याङ्क हो, होइन? अनि सेकेन्ड डेभलपमेन्ट ब्याङ्क कस्तो लाग्यो तपाईँलाई? फर्स्ट तपाईँले अहिले कमर्सियल ब्याङ्क भन्नुभयो, अब पर्फर्म गर्न सक्ने भन्ने कुरो, दोस्रो डेभलपमेन्ट कस्तो लाग्यो? नेप्से पनि त्यसले नेप्सेको भार पनि बोक्छ अनि अर्थतन्त्र मजबुत भएपछि उनीहरू रिमिटेन्सको वृद्धिले अब डिपोजिट पनि बढिरहेको छ, होइन? अब ऋण पनि बढिरहेको छ भनेपछि बिजनेस पनि ग्रोइङ हुँदै ग्रोथ हुँदै हुँदै जान्छ भन्ने मेरो एउटा अनुमान हो। त्यस सँगसँगै आउँछ डेभलपमेन्ट ब्याङ्कहरू, उनीहरूको पनि डिपोजिटहरूको वृद्धि, व्यापार वृद्धि। होइन, डेभलपमेन्ट ब्याङ्क र कमर्सियल ब्याङ्कमा कुन रोज हुन्छ अहिले? अहिले यस्तो डेभलपमेन्ट ब्याङ्क त कुनै धेरैवटा कम्पनी त धेरै माथि छ नि त, होइन? धेरै माथि छ नि, उसको केही कुरालाई हेर्ने भए, फन्डामेन्टल्ली कुराबाट हेर्ने भए त्यो धेरै माथि भयो, होइन? त्यसको रिटर्नको हिसाबले थोर हुनसक्छ। अब छोटो अवधिमा छिटो प्लेको हिसाबमा, बजारमा ट्रेडको हिसाबमा, नम्बर अफ सेयरको हिसाबले भनौँ, लो क्यापहरूमा लागे मानिसहरू, होइन? त्यो देखियो। अनि फाइनेन्स कस्तो लाग्छ तपाईँले? अब फाइनेन्सले अब इतिहासमा कति दिन सकेको थियो, अब कति दिन्छ भन्ने कुरा हुन, अब फाइनेन्समा मलाई त्यति विश्वास पनि लाग्दैन। अब नेपालमा दुई चारवटा फाइनेन्सहरू ब्याङ्कहरू पनि घाटा भए पनि डुबे तापनि सेयर धनी कहिले घाटा भएनन् भनेको मतलब
बजारको अप एन्ड डाउनको घाटाबाट कम्पनी जिरो नै भएन. अब म चाहिँ फाइनान्स पनि बोकेको मान्छे जमानामा, तर कित्तै जिरो भएर कित्ता चाहिँ धेरै पैसा फन्ड चाहिँ जिरो पोर्टफोलियो चाहिँ जिरो भएर बसेको मान्छे भएको हुनाले अब त्यहाँभित्र होइन गुड कर्पोरेट गभर्नेन्स छ कि छैन अब यी कुराहरू पनि रहन्छन्. अब राष्ट्रिय ब्याङ्कले नीतिमा पनि पर्छ. अब केही कुराको यहाँ खुलासा गर्यो भने भरे त ट्याक्क भएन भने फेरि तपाईँले यस्तो बोल्नु भएको थियो भनेर मैले त नो कुरा नबोलेको होइन. बजारलाई नजिकबाट निहालेको छ नीति निर्माताले, बजारमा नजिकबाट निहालिरहेको छ नीति निर्माताले र के गर्नुपर्छ भन्ने कुरा उनीहरूलाई पनि थाहा छ. त्यसकारण बजारमा त्यो उनीहरूले गर्न चाहे भने नाफा घाटा फरक देखिन सकिन्छ होइन. भनेपछि तपाईँ फाइनेन्समा अलिकति नेगेटिभ हुनुहुन्छ, ब्याङ्कहरूलाई तपाईँले राम्रो छ भनिहाल्नुभयो, फाइनेन्समा अलिअलि शङ्का छ भन्ने कुरो गर्नुभयो. शङ्का भन्नु खोजेको यस्तो नि, ब्याङ्क यस्तो राष्ट्रिय ब्याङ्कले एकपटक के बोलेको थियो भन्ने कुरामा नेपालमा जम्मा दुईटा सेक्टर मात्रै राख्ने मन छ नेपालमा भन्ने खोजेको थियो, एउटा ब्याङ्क एउटा माइक्रो फाइनेन्स होइन. भनेपछि फाइनेन्स डेभलप ब्याङ्कहरूलाई चाहिँ मर्ज गरेर ब्याङ्क बनाऊँ अनि कमर्सियल ब्याङ्कतिर मर्ज गराउँ भनेर आएको चाहिँ हो. अब यहाँ कथक अजित कुनै फाइनेन्स वा डेभलपमेन्ट ब्याङ्कले कमी कमजोरी देख्यो र फोर्सफुल्ली मर्ज गरायो भने होइन, कमी कमजोरी देखेपछि तपाईँको यो गल्ती त थाहा पाइहाल्छ. हेर्नुहोस् त्यहाँ फोर्सफुल्ली मर्ज गराइदियो भने अहिलेका ब्याङ्कहरूले तिनीलाई 1:1 कुनै पनि ल आफै सम्झिनु न, कुन ब्याङ्कले कुन फाइनेन्सलाई 1:1 दिन्छ त दिँदैन. मार्केट प्राइस भनेको जम्मा त्यो डिडिएमा नि 5% मात्रै हो कि मार्केट प्राइस भनेको, 95% भनेको चिज अरू चिज हुन्. यस्तो हुनसक्छ कि बा भन्ने अब उनीहरूले छलफल गरेका हुन् यो कुरा. त्यही कारण यो कुरा निकाल्न त मन छैन मलाई, मलाई म रिस्क लिन चाहन्न नि त. के हो के नेपाल भनेको के हो के हो नि होइन. पोलिसी मेकरले जम्मा दुई सेक्टर राख्नुपर्छ नेपालमा भनिरहेको थियो, ब्याङ्क ब्याङ्कलाई मर्ज गराएको छ हेर्नुहोस् होइन. बाध्यता बस आफूले हेर्नु, हिमालय ब्याङ्क र इन्भेस्टमेन्ट ब्याङ्कमा, हिमालय ब्याङ्क र इन्भेस्टमेन्ट ब्याङ्कमा मर्ज गराउन नसकेपछि दुइटालाई कस्तो दण्ड दियो होइन. कोही न कोहीसँग मर्ज गर्नै पर्ने हुनाले सिभिल र मेगा अलिक लो बिजनेस गरिरहेका कम्पनीलाई पनि मर्जमा चाहिँ अलिक माथिको भेल्यु दिएर मर्ज गर्न बाध्यता भए हिमालय ब्याङ्क र इन्भेस्टमेन्ट ब्याङ्क होइन. यस्तो बाध्यता भोलिको दिन हुन्छ कि भनेर मलाई अलिकति रिस्कको पार्ट लाग्छ, मेरो आफ्नो एजम्सनको कुरा गर्नुहुन्छ भने होइन. अब मलाई त रिटर्न पनि त चाहिन्छ नि त, म क्यापिटल मार्केटमा मार्केटले दिएको मात्रै रिटर्न खोज्ने मान्छे त होइन, स्टक मार्केट होइन, म त कम्पाउन्डले पनि दिएको मुनाफा खोज्ने मान्छे हुँ. त्यसकारण अब कोसँग कुनको सेयर हुन्छ, कुनसँग कुन सेयर हुन्छ, यो सबै सेयर भएको हुनाले वाद विवाद र कन्फ्लिक्टमा आउन पनि मलाई पनि मन छैन होइन. वाद विवाद हुनसक्छ नि, डिस्कसन फोरममा गयो भने वाद विवाद हुनसक्छ कसको को मालिक हुन्छ. ब्याङ्कले धान्न सकेन इन्सुरेन्सहरू चाहिँ चल्छ, अब लाइफ इन्सुरेन्स नन लाइफ इन्सुरेन्सहरू चाहिँ चल्छ नै हेर्नुहोस्, लाइफ इन्सुरेन्स नन लाइफ इन्सुरेन्स एचआरएल एनआरआइसीहरू चल्छ नै होइन. हाइड्रो पावरका पनि केही कम्पनीहरू चल्छ नै होइन, हाइड्रो पावरका केही कम्पनीहरू पनि चल्छ नै. एक हप्तामै 4,000 देख्न पाइन्छ त, अहिले सानो चल्दै यहाँ 2800-2900 पुगिसक्यो. यो 2800 सानो ठुलो नचलिकन भएको होइन नि त, ठुलो पनि चलिदिएको थियो नि त यहाँ पुऱ्याउनलाई होइन. 2 वर्ष अगाडिकै रेटमा छ नि त ठुलो, जस्तो हामीले एनआरआइसी भनौँ या तपाईँले निकाय भन्नुहोस् या ब्याङ्कहरू नै भन्यो भने 200-300 हाराहारीमा त छन् नि. त्यो एससिबीहरू हेऱ्यो भने 700-600 रेन्जमा छ, इसिबी भनौँ न एभरेस्ट हेऱ्यो भने त्यही छ होइन. एभरेस्ट 2 वर्ष अगाडिको रेट त्यही नै छ क्या, 2022 या 23 रेटमा नै छ अलमोस्ट पहिला.